आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, टिकापुर घटना धेरै मानिसले बिर्सिएको छैन, यो मानसपटलमा अझै बाँकी छ र यो घटना राजनीतिक दृष्टिकोणबाट हेरिएको छ र आपराधिक दृष्टिकोणबाट पनि हेरिएको छ। यसको आफ्नै तर्कहरू छन्। यद्यपि यस घटनामा संलग्न रहेको अभियोगमा 8 जना, रेशम चौधरी जो सांसद हुनुहुन्छ उहाँ सहित 8 जना व्यक्तिहरू माथि कारबाही भयो। न्यायालयले त्यो फैसला गर्यो र फेरि उच्च अदालतमा गयो। उच्च अदालत दिपायलले यसलाई सदर गरिदिएको छ र यो घटनापछि अब फेरि राष्ट्रिय राजनीतिमा यो चासोको विषय पनि बनेको छ। यी समग्र विषयमा आज हामी बहस गर्छौँ र राष्ट्रिय राजनीतिमा भइरहेको पछिल्लो उथलपुथलताको बारेमा पनि कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ एकजना प्रखर वक्ता, उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, केशव झा। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हिजो उच्च अदालत दिपायलले यो यस अघिको निर्णयलाई सदर गरिदियो, यसमा तपाईँहरूको धारणा के? अब धारणाकै कुरा गर्दाखेरि पहिलो त यो त मानसिकताको कुरा देखियो, किनकि जिल्ला अदालतमा जे यस अगाडि फैसला भएको थियो त्यसमा पनि हाम्रो विमति थियो र त्यो विमति भएरै हामीले चाहिँ उच्च अदालतमा जाने फैसला गऱ्यौँ र उच्च अदालतमा गयो। जिल्लाको फैसलाले हामीलाई चित्त बुझेन, अहिले उच्चको फैसलाले पनि हामीलाई चित्त बुझेको छैन। अब यसपछि कानुनी बाटो खोज्ने भनेको सर्वोच्चमा जाने बाटो छँदैछ, त्यहाँ हामी जाउँला नै। तर यो एउटा यो हाम्रो मुलुकमा एउटा गम्भीर प्रश्न चाहिँ यसले उब्जाएको छ। यसरी चाहिँ जो अधिकार प्राप्तिको लागि भएको आन्दोलन, आफ्नो पहिचानको लागि भएको आन्दोलन, सहभागिताको लागि भएको आन्दोलन, यो देशलाई अपनत्व महसुस गरेर यसमा आफ्नो अंश खोज्ने आन्दोलनमा जसरी एउटा थारू समुदाय जो राजनीतिक रूपमा अत्यन्तै पिछडिएको समुदाय हो, एकदमै पछाडि पारिएको समुदाय हो, त्यो समुदायको चाहिँ कमलरी प्रथा चाहिँ हामी अझै पनि बिर्सेका छैनौँ। त्यसरी चाहिँ दबाइएर राखेको समुदाय जसले आफ्नो अधिकारको लागि आन्दोलन गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि र शान्तिपूर्ण आन्दोलन थियो र त्यस शान्तिपूर्ण आन्दोलनमा जो यस अगाडि टिकापुरको घटना भनिएको छ, टिकापुरको घटनामा कुनै आन्दोलनकारीको उसले मात्रै घटना भएको होइन, पुलिसको आफ्नै गोलीले पनि कतिजना मारिएका छन् र पनि अझ त्यो सानो बच्चालाई जसलाई गोली लागेको छ पुलिसकै गोली लागेको छ। त्यसकारणले के हुन्छ भनेपछि त्यो घटनाको निष्पक्ष छानबिन भएन। त्यति मात्रै होइन, यस अगाडि जो लाल आयोगको प्रतिवेदन छ जसलाई अहिलेसम्म लुकाएर राखिएको छ, जो अहिलेसम्म सार्वजनिक गरेको छैन सरकारले, त्यो आयोगको प्रतिवेदनमा पनि यस विषयको उठान भएको स्थिति छ र त्यसमा पनि टिकापुर घटना राजनीतिक घटना हो। यसमा चाहिँ के भन्छ, थारू समुदायको जुन व्यक्तिहरूलाई फसाइएको छ त्यसको कुनै हात छैन। यो क्रिया र प्रतिक्रियाको रूपमा भएको घटना हो, सेल्फ डिफेन्सको घटना हो र विशुद्ध राजनीतिक घटना हो। यसलाई यसरी चाहिँ अपराधीकरण बनाइनु हुँदैन भनेर चाहिँ त्यो लाल आयोगको प्रतिवेदनमा कुराहरू सार्वजनिक भएको छ। त्यो न्यायिक छानबिन आयोग हो, अझ त्यसको प्रतिवेदन पनि सार्वजनिक नगरेर। जस्तो नि केशवजी, अब यत्रो क्रूरतापूर्वक जुन घटना घट्यो, त्यो घटनाको श्रव्य दृश्य सम्पूर्ण सामग्रीहरू छ, देश तातियो त्यो विषयलाई लिएर, आम जनताले आक्रोश व्यक्त गरे। अब त्यस्तो क्रूरपूर्वक भएको जुन घटना छ, आपराधिक क्रियाकलाप सो त देखिन्छ, त्यसलाई पनि तपाईँहरू राजनीतिक रङ दिने अनि यो राजनीतिक दृष्टिकोणले हेरौँ, यसलाई आपराधिक दृष्टिकोणले नहेरौँ भनेर भन्न आत्माले दिन्छ? होइन, दिँदैन। अब यसमा दिँदैन। हामी पनि कोही अपराधी चाहिँ के भन्छ उन्मुक्ति पाउनुपर्छ भन्ने खोजा पनि होइन। यसमा दुई तिनवटा कुराहरू छ, हेर्नुहोस् है। पहिलो कुरा के तपाईँले बुझ्नुहोस् भन्ने, त्यहाँ जो घटना भएका छन्, त्यो घटना जो भएको छ त्यो घटनामा दोषीलाई कारबाही हुनुपर्छ नि। यो रेशम चौधरी त्यो घटनास्थलमा छैन, मान्य हुन्, तिनको दोषी घटनास्थलमै हुनुपर्ने हो र होइन, त्यो भनेको छैन। अपराध अनुसन्धानहरूको फेरिस्त हामीले अरू अपराध अनुसन्धानको हेऱ्यौँ भने सबै अपराधीहरू घटनास्थलमा हुँदैनन्। कहाँबाट उनीहरूले परिचालन गरिरहेका छन्, डिजाइन गरिरहेका छन् भन्ने त्यही विषयमा भन्दैछु। त्यही विषयमा भन्दै थिएँ, यहाँले प्रश्न उठाइहाल्नुभयो कि रेशमजी एक त घटनास्थलमा छैनन्, त्यो दिन उनी बर्दियामा कता थिए, अनि त्यहाँबाट उनले यस्तो यस्तो कार्यक्रमहरू छ है, यस्तो भिडन्तै हुने स्थिति हुन सक्छ भनेर उनले आफ्नो तर्फबाट
सिडिओलाई, एसपीलाई, एसएसपी सबलाई फोन गरेर यस्तो घटना हुन सक्ने छाँटकाट देखिन्छ, तपाईँहरू कर्फ्यू लगाइहाल्नुहोस् है भनेर उल्टै उसले चाहिँ सूचना दिने काम गरेको छ। जसको कल रेकर्ड छ उसको फोनबाट त्यो सबै कल रेकर्ड्सहरू त्यहाँ छ, देखिन्छ होइन। त्यो सारा हुँदाहुँदै पनि जसले राज्यलाई उल्टै सूचना दिने काम गरेको छ, यसलाई रोक्नुहोस्, कर्फ्यू लाउनुहोस्, यस्तो कुनै अप्रिय घटना हुनु हुँदैन, त्यसलाई उल्टै राज्यले फसाउँछ भन्ने योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? पहिलो कुरा तपाईँले भन्नुभयो बर्बर घटना भएको छ। बर्बर घटना त्यो मात्रै हो र आन्दोलनमा 100औं जनाभन्दा बढीलाई विभत्स हत्या गरिएको छ। टाउको र छातीमा ताकी ताकी गोली ठोकिएको छ आन्दोलनकारीलाई। त्यो त दोहोरो झडप छ नि त, झडप छैन भने त्यही भन्दैछु। जहाँ टिकापुरमा घटना घट्यो यो दोहोरो होइन, यो पनि दोहोरो हो। र जति पनि आन्दोलनको क्रममा घटनाहरू भएको छ यहाँ त दोहोरो देखियो, तर अन्य ठाउँमा त दोहोरो पनि होइन। आन्दोलनकारी निहत्ता छ, सडकमा छ, हातमा कुनै हतियार छैन, न ढुङ्गा छ, न मुढा छ, न हात हतियार छ, न बम बारुद छ, केही छैन, र पनि टाउको र छातीमा गोली ताकी ताकी दोहोरो थियो भने त राज्य संयन्त्रको त्यत्रो क्षति हुँदाखेरि प्रदर्शनकारी आन्दोलनकारीहरूको पनि त क्षति हुन पर्थ्यो होला नि त। भएको छ त, आन्दोलनकारीको क्षति भएको छ, टिकापुरमा पनि भएको छ र समग्र आन्दोलनमा पनि भएको छ, नभएको होइन नि। 1.5 वर्षको 2.5 वर्षको नाबालकको पनि हत्या भएको छ, भयो, त्यो पुलिसकै गोली लागेर। त्यही भन्दैछु, पुलिसको जवाबी फायरमा पुलिसले गरेको गोली लागेर बच्चा मरेको छ, आन्दोलनकारीले को गोलीबाट मरेको होइन। त्यो तपाईँले त्यो रिपोर्ट कारण को भनेर खोज्दै गयो भने त फेरि कारण होइन, कारण त राज्य हो। फेरि कारण खोज्दै जानुभयो भने राज्य हो जोसँग अधिकारको लागि लडाइँ चलिरहेको छ, जोसँग अधिकारको लागि मागमुद्दामा उठाइएको छ। र तपाईँले जुन बर्बरतापूर्ण घटनाको चर्चा गर्नुभयो नि, यो देशमा पहिलो यो घटना हो। कोत पर्व भएको छैन अधिकारको लागि, कोत पर्वै भएको छ त, दरबारमै हत्या मचाइएको छ। त्यति मात्रै होइन, झापा विद्रोह भएको छैन, झापा काण्डमा के बनचोरेले मान्छेको टाउको काटेको छैन। माओवादीहरूले जनयुद्ध गर्दा 17,000 आम नेपाली जनताको बर्बरतापूर्ण हत्या भएको छैन। तपाईँले सम्झिनुहोस् त त्यो पत्रकार साथीको हात पछाडि बाँधेर घाँटी काटेको, त्यस्तो बर्बरतापूर्ण आन्दोलन। झापा विद्रोहकै कुरा गरियो भने त झापा विद्रोहमा जसरी त्यहाँ हत्या भयो त्यो घटनामा बटुक राजवंशी, अस्ति भर्खर पनि विषयहरू आएको थियो, बटुक राजवंशीको हत्याको क्रममा त्यो झापा विद्रोहको नेतृत्व गरिरहेका केपी शर्मा ओली अहिले देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। त्यही घटनामा सहभागी भएको अथवा संलग्न भएको अभियोगमा 14 वर्ष जेल त बस्नुभयो नि त। मैले त्यही सुन्नुहोस् न, आज रेशम चौधरीले त्यो मात्रै घटना होइन नि, उहाँलाई त्यो घटनामा जेल सजाय मात्रै भएको होइन नि, मात्र बताइदिएको। मैले त्यही भन्दैछु, त्यो घटनामा मात्रै उहाँलाई जेल भएको होइन नि, पञ्चायतको विरुद्धमा लागेपछि उहाँलाई चाहिँ जेल हालिएको हो, खालि त्यही घटनाले होइन नि त। अनि त्यसपछि त्यो त्यस्ता त कति घटना, माओवादीको जनयुद्धमा 17,000 जनाभन्दा बढी मारिएका छन्। नाइके त देशको प्रधानमन्त्री भयो, 14 वर्ष जेल बस्न हुने त्यस्तै आपराधिक क्रियाकलापमा संलग्नदाखेरि अनि तपाईँका रेशम चौधरी, तपाईँका पार्टीका त्यो आपराधिक घटनामा केपी ओली जेल परेका होइनन्, आपराधिक घटनामा जेल परेका होइनन्, राजनीतिक माग मुद्दाको लडाइँको लागि उनी मात्रै जेल परेका होइनन्। देशमा तमाम नेताहरू अहिले जो हामीसँगै जो राजनीति गरिराख्नु भएको छ, हाम्रै पार्टीमा भएका नेताहरू 100औं जना चाहिँ जेल पर्नु भएको छ, पञ्चायतदेखि लिएर राजधानीदेखि लिएर सबै शासन व्यवस्थामा। त उहाँ कुनै सिङ्गल पर्सन हुनुहुन्न, सबै यस्तो आन्दोलनमा जेल परेको हो। र हामीले सँगै मिली बारम्बार आन्दोलन गर्दा सबैले अधिकार पाउनुपर्छ भनेर गरेको हो। कुनै पनि तपाईँ घटनाको बारेमा चर्चा गरिरहँदा यो घटना आखिर किन भएको हो, के हो त यसको कारण, त त्यता कारणतिर जानुपर्छ। त नैतिकता छ यिनीहरूलाई बोल्ने, यिनीहरू त राजाभन्दा नि क्रूर भएर प्रस्तुत भयो नि। यिनीहरूले चाहिँ यसरी मान्छेको राजनीतिक जीवनै पुरै समाप्त पार्ने गरी अगाडि बढेका छन् नि। जो व्यक्ति तपाईँलाई राज्यलाई सहयोग गरेको छ, अझ यो घटना नहोस् भनेर चाहिँ त्यसमा सारा इन्फर्मेसन दिएको छ, अनि उसैलाई चाहिँ आजीवन कारावार राजनीतिक जीवनमा त दाग लाग्यो। त्योभन्दा अगाडि त उहाँले त 8 जना व्यक्तिहरूको जीवन नै नाश गरिदिनु भयो नि। नेपाल प्रहरीका उच्च प्रहरी, वरिष्ठ प्रहरी सहित 8 कसले गर्यो? त्यही त कसले गर्यो? जो रेशम चौधरीले आज फसाएको छ, रेशम चौधरीले गरेका छैन। रेशम चौधरीको यसमा कुनै हात छैन। उसले त उल्टै बिहानै फोन गरेर आजको माहौल ठिक छैन, तपाईँहरू चाहिँ आज कर्फ्यू लगाइदिनुहोस् भनेर पुलिस प्रशासनलाई रिक्वेस्ट गरेको छ। त्यहाँ प्रतिवेदन हेर्नुहोस् न, पुरै प्रतिवेदनमा चर्चा छ। अनि त्यो भन्नुहुन्छ यो घटना हेर्नुहोस् कस्तो। यी नजिरहरू, यी तथ्यहरू तपाईँहरूसँग बलियो रूप प्रमाणको रूपमा रहन्थ्यो भने त आज उच्च अदालतले बलियो रूपमा जिल्ला अदालतको निर्णयलाई त बदल गरिदिन्थ्यो होला। म त्यही भन्दैछु, फोन कल रेकर्ड छ, र कल ट्रेसिङ गरेको छ, पुरै एनटिसी र एनसेलसँग रिपोर्ट लिएर त्यो फाइलमा राखिएको छ, सारा कुराहरू छ, र पनि त्यहाँ भएको छ। त्यो यहाँ यो घटना भएको भोलिपल्ट तपाईँलाई सोधेको, यी प्रमाणहरू यदि तथ्यसहित र प्रमाणसहित बलियो रूपमा तपाईँहरूसँग थियो भने त आज उच्च अदालत नेपालले बदर गरिदिन्थ्यो होला नि त। गरेन त,
मानसिकताको समस्या हो। त्यसैले त मानसिकता होइन, प्रमाणको समस्या होला। होइन, प्रमाण पनि छ। प्रमाण त ऊ अपराधी हो भन्ने छँदै छैन कुनै प्रमाण। इन्टेन्सनको समस्या हो। त्यही त भन्दैछु, राज्य सत्ताको यो राज्यको जो प्रणालीहरू छ, विभिन्न अङ्गहरू छ, त्यसमाथि भरोसा नै उठ्न थालिसक्यो। न्याय प्रणालीमाथि अदालतमाथि यसरी आक्षेप लगाउन मिल्छ? आक्षेप लगाएको होइन, न्याय प्रणालीमाथि नै प्रश्न हो। यो कस्तो न्याय प्रणाली हो? हामी कस्तो न्याय प्रणालीमा छौँ कि सरकारको प्रभावमा चाहिँ निर्णय गर्ने? तथ्य र प्रमाण यसरी त राजतन्त्रको बेलामा पनि यसरी निर्णयहरू हुन्थेन। कमसेकम न्यायालय स्वतन्त्र भएर एउटा निर्णय गर्थ्यो। तर अहिले त पुरै राज्य सत्ताको एकदम पार्ट भएर, सरकारकै एउटा अङ्ग भएर जसरी निर्णयहरू भइरहेको छ, यो त दुःखद हो। यसरी त गर्नु हुँदैन। प्रमाण छैन। रेशम चौधरी कमसेकम दोषी भएको कुनै प्रमाण छैन, त्यहाँ कुनै ट्रेस छैन। बरु ऊ नभएको प्रमाणहरू त्यहाँ छ। त्यहाँ चाहिँ ऊ संलग्न छैन भनेर प्रमाण छ, संलग्न भएको त कुनै प्रमाणै छैन। नभएको प्रमाणहरू प्रचुर मात्रामा छ। प्रमाणै नभएको विषयमा त अदालतले हावातालमा यसरी त निर्णय गर्यो त, फैसला गर्दैन नि। गर्यो त, जिल्ला अदालतले फैसला गर्यो, त्यसलाई सदर गरिदियो उच्च अदालतले। मैले त्यही भन्दैछु, गर्यो त। मैले त्यही भन्दैछु त, गर्यो। जिल्लाले पनि गर्यो, उच्चले पनि गर्यो। किन गर्यो? सर्वोच्च जानुहुन्छ? अब त सर्वोच्च जाने, एकदम जाने हो। सर्वोच्च प्रति भरोसा छ? होइन, भरोसा त्याग्नु भएको छ। अब यो एउटा राजनीतिक लडाइँ हो। राजनीतिक, यो कुनै आपराधिक घटना हो, न्यायको लडाइँ हो नि। न्यायको लागि, अधिकारको लागि यो लडाइँ हो। राजनीतिक यो लडाइँमा, अधिकारको यो लडाइँमा कुन कुन सिस्टम कसरी प्रस्तुत भइरहेको छ, यो एउटा नजिर बन्दैछ। र यो नजिर हाम्रो लागि मात्रै होइन, सबैको लागि स्थापित हुने कुरा हुन्छ। र भोलिको दिनमा देशमा जब सिस्टममा कुनै समस्या आइपर्दा त्यसपछि के हुन्छ भोलिको दिनमा, त्यो सबैको लागि नजिर बन्दै गइरहेको छ। र आज त्यही नैतिकता छ, मलाई भन्नुहोस् न, नैतिकता छ। आफैले त्यस्तो आन्दोलन गरेर सङ्घर्ष गरेर आएको व्यक्ति अहिले सत्तासीन छन्। आज प्रचण्डजी स्वयं त्यहाँ मौजुद हुनुहुन्छ, उहाँको सहभागिताको सरकार छ। उहाँले चाहिँ 17,000 आम नेपाली नागरिकको चाहिँ ज्यान लिनुभएको छ विद्रोहको नाममा। अनि त्यस्तो व्यक्तिहरू नेतृत्व गर्ने र आफ्नो अधिकार प्राप्तिको लागि त्यसरी चाहिँ आन्दोलन सङ्घर्ष गरेको र सेल्फ डिफेन्समा चाहिँ ज्यान जोगाउँदाखेरि त्यसरी चाहिँ व्यक्तिलाई चाहिँ अहिले छानी जसरी फसाएर त्यो अभियानलाई, त्यो आन्दोलनलाई नै जुन समाप्त पार्ने, जो एउटा दास बनाइराख्ने जो प्रवृत्ति अहिले देखिएको छ, जुन कि राजनीतिक रूपमा त देखिएकै थियो। अब न्यायालय पनि त्यसमा त्यसरी नै प्रस्तुत भइसकेपछि अब त हामीसँग त अब फेरि विद्रोह गर्नुको, सङ्घर्षमा जानेको त विकल्प रहेन। न्यायालयको पोर्सनमा त हामीले ल जिल्लाको चित्त बुझेन, हामी उच्चमा गयौँ, उच्चको न्यायालय निर्णय पनि, फैसला पनि हामीलाई चित्त बुझेन, अब सर्वोच्चमा जाउँला। अब तर यो राजनीतिक लडाइँले यस्तो नजिर बसाउन खोज्दै हुनुहुन्छ कि कोही मानिसले कोही अमुक व्यक्ति अथवा समूहलाई भाला खुकुरी लिएर लखेटी मानिस मार्यो भने पनि ती मान्छेलाई कानुन नलाग्ने अथवा ऊ निर्दोष ठहरिने, त्यो नजिर बसाउन खोज्दै हुनुहुन्छ? होइन, विषय हो नि त्यो भने होइन। तपाईँलाई राइफलै लिएर कसैले टाउकोमा गोली दाग्न आयो घरमा सुतिरहेको बेला, तपाईँ के गर्नुहुन्छ? तपाईँ प्रतिकार गर्नुहुन्छ? गर्नुहुन्न? तपाईँलाई आफ्नो प्रतिकार, आफ्नो ज्यानको रक्षा गर्ने, त्यहाँ प्रहरी एकदम निरीह थिए। प्रहरीले त्यस्तो कुनै निरीह थिएन। तपाईँ हुनुहुन्थ्यो त्यहाँ? थिएन नि। भिडियोहरूले त्यस्तो कुनै भिडियो छैन, सबै फेक छ। कुनै भिडियो नै छैन। तपाईँ हेर्नुहोस् न, सबै वाहियात कुरा हो। बरु तपाईँ त्यो दिनको घटना सम्झिनुहोस्। भोलिपल्ट पुलिसको अगुवाईमा घर लुटिएको छ, घरमा आगजनी भएको छ, आम नागरिकको घरमा। सबै त त्यहाँ आथेनन् आन्दोलन सङ्घर्षमा। घरमा चाहिँ पुलिस अगुवाई गरिरहेछन् र आम नागरिक चाहिँ यहाँ चाहिँ, त्यहाँ त पुरै साम्प्रदायिक किसिमको झगडा भएको छ। र यताबाट मान्छेको घर छिरी सबको आगो लगाइएको छ, घरमा सम्पत्ति नाश गरिएको छ, चेलीबेटीको इज्जत लुटिएको छ। त्यो घटनाको किन जिक्र हुँदैन? किन यति बायस्ड? किन यसरी बायस्ड भएर यहाँ सबै प्रस्तुत हुन्छन्? आन्दोलनकारी के भन्छ, मारिँदा कसैको आँखाबाट एक चाहिँ थोपा पनि आँसु नचुइने, अनि पुलिस मारिँदा के भयो? केशवजी त्यस्तो होइन, भयो त। खोइ त, मलाई आज भन्नुहोस्, पिछडिएका समुदाय, मेरो प्रश्न छ, समुदायप्रति सम्मान छ, सदाशयता छैन त? कहाँ छ त? एक दिनको मलाई तपाईँ स्मरण गराउनुहोस्। म तपाईँ प्रतिनिधि पात्र, तपाईँले राम्रो कुरा उठान गर्नुभएको छ। तर म बहसको विषय भन्दैछु। आजसम्म विभिन्न मिडियाहरूमा कुराहरू हुन्छ, कुनै एउटा मिडियाको बहसको एङ्गल यो मैले हेरिनँ कि पुलिसले निहत्था नागरिकलाई कसरी गोली ठोकेर मार्यो त? आन्दोलन गर्नै नपाइने यो देशमा, शान्तिपूर्ण सङ्घर्ष गर्नै नपाइने, त्यही प्रकृतिको आन्दोलन हामीले यस अगाडि 62-63 मा त सँगै मिलेर गरेकै थियौँ त। खोइ त त्यतिखेर त कसैले गोली चलाएन। संयुक्त रूपमा त्यही प्रकारको आन्दोलन गर्दा गोली चलाउन नपर्ने, टाउको छातीमा गोली हान्न नपर्ने, 19-20 दिनसम्म पुरै देशै नाकाबन्दी हुँदा त्यतिखेर कुनै चाहिँ समाचार नबन्ने, र हामी चाहिँ ज्यान जोगाउनलाई नाकामा गएर 10 गजामा गएर बस्दा त हामीलाई चाहिँ त्यहाँ नाकै अवरुद्ध गरिस् भनेर हामीले आरोप लाउने,
टाउको र छातीमा तपाईँले कल्पना गर्नु भएको छ? तथ्य र इतिहासलाई यसरी नबङ्ग्याइदिनुहोस्। बङ्ग्या छैन। जहाँ जहाँ आन्दोलनकारीहरू सबै एकै ठाउँमा, सबै आन्दोलनमा सहभागी भएका आन्दोलनकारीहरू समान रूपमा अथवा त्यही शैलीमा प्रस्तुत हुन्छन् भन्ने छैन। त्यही शैलीमा प्रस्तुत राज्यले त्यसै गरी प्रतिकार गर्ने, नियन्त्रण लिने हो नि? छैन, त्यही भन्न छु। यो पनि समस्या हो। यहाँको पुलिस प्रशासनमा, सेनामा, चाहे सशस्त्र होस्, जनपद होस्, अनुसन्धानमा हाम्रो समुदायको उपस्थिति छैन। हाम्रो समुदाय, जुन समुदायबाट हामी बिलोङ गर्छौँ, त्यसको उपस्थिति छैन। तिनीहरूलाई दयै लाग्दैन। तिनीहरूलाई हाम्रो अनुहार हेर्न बित्तिकै यिनीहरू त यो देशको नागरिकै होइनन् भनेर गोली चलाउँछन्। म तपाईँलाई कल्पना गर्नुहोस्, तपाईँले 4 वर्षको बच्चा चन्दन पटेल आफ्नो आमाको काखमा रूपन्देहीमा आफ्नो घरमा बसेर बरन्डामा दुध खाइरहेको छ। त्यो दुध खाइरहेको बच्चालाई उसको आमाको काखमा दुध खाँदा खाँदै यसरी अन्धाधुन्ध गोली चलेको छ कि उसको गिड्डी उडाइएको छ। आमा ठहरै भएको छ काखमै। त्यो बारेमा त कहिले त्यो यहाँ परिकल्पना कहिले सुनिएन। त्यो घटनाको बारेमा चर्चा पनि गरिँदैन। कति क्रूर घटना हो त्यो। मान्छे एउटा साइकल पसले आन्दोलन चलिरहेको बेलामा पनि पसल खोलेर कलैयामा साइकल बनाइरहेको छ। त्यसलाई चाहिँ सशस्त्रले कुट्दै मारिदिएको छ। मारेर उसको मुखमा सुसु गरिदिएको छ पानी माग्दाखेरि। तपाईँले कल्पना गर्नु भएको छ कुन प्रकारको चाहिँ यहाँ चाहिँ दमन भएको छ हामीसँग। अनि तपाईँले त्यो हतियार बोकेर आएको प्रहरीमाथि हामी दया देखाउँदैछौँ। तिनीहरूले के घटना गरेका छ, मान्छेको आक्रोशको तपाईँले कल्पना गर्नुहुन्छ? हामी जनआन्दोलनमा थियौँ यहाँ 62-63मा, यही काठमाडौँमा आन्दोलन गर्दा हाम्रै अहिलेका यही ठुलै पार्टीका ठुला नेता नाम नलिउँ, एउटा पुलिसले यसरी धक्का दिँदाखेरि उसलाई चाहिँ बोतल उठाएर उसको टाउकोमा बजार दिएको छ। ठुलो नेताको कुरा गरिरहेको छु। तपाईँले आम जनता जो आन्दोलनमा सङ्घर्षमा छ त्यसलाई तपाईँले त्यसरी गोली ठोक्दाखेरि त्यसको मनमा के चाहिँ कुन प्रकारको चाहिँ रसायन उत्पन्न भएको होला तपाईँले कल्पना गर्नुहोस् त। सेल्फ डिफेन्समा मान्छे के गर्दैन? मर्ता क्या नहीं करता है भनिन्छ नि। अनि यस्तो अवस्थामा यसरी मारिएको छ र जो व्यक्तिप्रति हामी एकदम पुरै सदाशयता देखाउँदैछौँ त्यही एसएसपी लक्ष्मण होइन, त्यो कुन लेभलको क्रूर व्यक्ति हो? इट्टा भट्टामा मान्छेलाई झोकेर मारेको घटनाको मिलाउने त्यही एसएसपी होइन? अनि त्यस्ता क्रूर व्यक्तिहरूको हामीले वकालत गर्ने? त्यस्ता क्रूर व्यक्तिहरूको हामी वकालत गर्दैछौँ। दुर्भाग्य हाम्रो। हेर्नुहोस्, आन्दोलनकारी जो निहत्ता छ उसको माथि हामीलाई दयासम्म आउँदैन। कसरी आन्दोलनकारीलाई यसरी मारिएको छ। तर चाहिँ तपाईँले त्यही मलेटको घटनामा स्मरण गर्नुहोस् त। घरमा छिरी भिडियो सार्वजनिक भएको छ नि, घरमा छिरी मान्छेलाई ताकी गोली ठोक्या छ। त्यही हो त पुलिसले गर्ने काम त। त्यो प्रकारको हामीसँग त्यो प्रकारको दमन भएको छ आन्दोलन सङ्घर्षमा। हामीले आफ्नो अधिकारको लागि कुरा उठाउँदा हामीले के नै भनेको छ र? हामी पनि यहाँको एक ग्रेडकै नागरिक हो। हामीलाई सबै ठाउँमा चाहिँ बराबर अधिकार देऊ भने त हो नि। अरू योभन्दा बाहेक हामीले के भनेको थियौँ? अहिले मानिलिउँ तपाईँले भनेकै सही, सर्वोच्च अदालतमा तपाईँहरू जान बाँकी नै छ, त्यसपछि त्यहाँ पनि कचहरी होला, त्यसपछि सर्वोच्चले के फैसला गर्छ, सदर गर्छ या बदर गर्छ, त्यो सर्वोच्चको अधीनभित्रको कुरा रह्यो। यद्यपि तपाईँले भनेकै यदि सही हो भने राज्य संयन्त्र यो व्यवस्थामा, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था जहाँ समावेशिताको कुराहरू छ, सारा विषयहरू अहिले अधिकारको रूपमा सुनिश्चितता भइसकेका विषयहरू छन्। यो व्यवस्थामा हामी आइपुग्दाखेरिसम्म राज्यका संयन्त्रहरू त्यसो भए तपाईँहरूप्रति किन यति धेरै क्रूर बन्यो त? किनकि राज्यको संयन्त्रमा उपस्थिति छैन। हाम्रो मात्रै होइन, यो देशमा 37% आदिवासी जनजाति छ। तपाईँले ब्युरोक्रेसीमा खोज्न जानु 7% उपस्थिति छैन उसको। मधेसी समुदाय जसको 30% को जनसङ्ख्या छ उसको राज्यमा तपाईँले उपस्थिति खोज्नुभयो भने जस्तै ब्युरोक्रेसीमा तपाईँ जानुहोस् 7% मात्रै तपाईँले उपस्थिति भेट्नुहुन्छ। आर्मीमा जानुभयो भने 0.8% छ। अझ पुलिस प्रशासनमा पनि एकदम न्यून नै छ, 1-2%मा तपाईँले सीमित पाउनुहुन्छ। त यस प्रकारको विभेद छ। त्यहाँ चाहिँ उपस्थिति नै छैन राज्यको अङ्गहरूमा। राज्यको थायी सत्तामा हाम्रो उपस्थिति नै छैन। त्यसलाई चाहिँ बङ्ग्याएर नियम कानुन बनाएर रोकिएको छ। एजुकेसनको कुरा गर्नुहुन्छ भने तपाईँले कल्पना गर्नुहोस्, यो देशमा चाहिँ एजुकेसन चाहिँ त्यही मधेसको व्यक्तिहरू गएर पहाड हिमाल चारैतिर शिक्षा दान गरेर हिँडेका छन्। इतिहास हेर्नुहोस् तपाईँले, सबभन्दा पहिला चाहिँ त्यहीँका व्यक्तिहरू शिक्षित थिए। शिक्षा हुँदाहुँदै पनि राज्यको नीति यसरी निर्माण गरिएको छ, एउटै भाषामा सारा कुरा गराउने। जसरी राज्यले नीति अख्तियार गर्यो त्यसले आदिवासी जनजाति, मधेसी यो सबै समुदायहरूको उपस्थिति राज्यमा न्यून छ। त जसको उपस्थिति नै राज्यमा न्यून छ
त उसलाई हेर्ने दृष्टिकोण त राज्यको गलत हुन्छ न्यून किन भयो त्यतातिर जाउँ। जस्तो आरक्षणको व्यवस्था गरिएको छ, सम्पूर्ण रूपमा खुला व्यवस्था छ, मतलब जहाँ पनि राजनैतिक एउटा संरक्षण छ, आरक्षण छ। यति हुँदाखेरि पनि त्यो पहुँचमा त्यो स्थानमा पुग्न नसक्नु त फेरि राज्यको कमजोरी होइन होला नि त। समुदाय राज्यको कमजोरी हो, समुदाय कति संवेदनशील छ अथवा इच्छा शक्तिमा छ भन्ने कुरा हो नि त। होइन, राज्यको कमजोरी हो। राज्यको कमजोरी कसरी हो भन्नुहुन्छ भने जम्मा 45% आरक्षण दिएको छ हैन, अरू सबै खुल्ला छ। 45%लाई 100% मानेर त्यसमा चाहिँ महिला, यो अन्य जनजाति, मधेसी, दलित आदि लगायतको क्लस्टर छुट्याइएको छ। हेर्नुहोस् है, एक त 45 मा झार्दियो अनि त्यसमा चाहिँ गर्यो। खुल्लामा त मानौ यस प्रकारको बुझाइ छ कि खुल्लामा त यो यिनीहरूलाई आरक्षण दिएको छ, एउटा पनि मधेसीलाई खुल्लामा पास गर्नु हुँदैन, एउटा पनि जनजातिलाई खुल्लामा पास गर्नु हुँदैन। केही गरी लिखितमा नाम निकालेर पास भइहाल्यो भने पनि मौखिकमा छाँट दिन्छ, आउनै दिँदैन खुल्लाबाट, क्लस्टरबाट मात्रै आऊ। त क्लस्टरबाट तपाईँले 45% मात्रै आरक्षण दिनुभएको छ र जनसङ्ख्या दुईटाको मात्रै जोड्ने हो भने, मधेसी र आदिवासी जनजातिको जनसङ्ख्या जोड दिनुभयो भने तपाईँलाई 67% जनसङ्ख्या हुन्छ। त जसको जनसङ्ख्या 67% छ त्यसलाई तपाईँले एक त 45% मा अझ महिला पनि दिनुभएको छ, दलित पनि दिनुभएको छ, पिछडिएको क्षेत्र पनि दिनुभएको छ, सबै दिनुभएको छ। त त्यो क्लस्टरले त कसरी मेन्टेन हुन्छ? यहाँ त त्यो एक त अहिलेको राज्य सत्ताको संरचनामै एकदम कम छ। तपाईँले त अहिले अग्राधिकार सहितको व्यवस्था गर्नु पर्थ्यो नि। अग्राधिकार सहितको व्यवस्था गरेर पहिला तपाईँले समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्नुपर्छ। जस्तै उदाहरण बताउँ म तपाईँलाई, राज्यको सबैभन्दा ठुलो सर्वोच्च निकाय जनताको प्रतिनिधि भएको हामी व्यवस्थापिका भन्छौँ। व्यवस्थापिकामा जब तपाईँले समानुपातिक समावेशिता लागू गर्नु भएको छ भने अन्य निकायमा किन छैन? न्यायालयमा आज चाहिँ न्यायाधीशहरूको जब नाम निस्किन्छ तपाईँले खोज्नुहोस् त कतिजना त्यसमा मधेसी जनजाति आजको दिनमा व्यवस्थापिकामा पनि कहाँ र त्यो आरक्षणको सिट अनुसार छ त? 33% महिला तपाईँले भेट्नुहुन्छ? छ त। व्यवस्थापिकामा स्थानीय तहमा 40% भन्दा बढी महिला छ। व्यवस्थापिका प्रदेश सभा र प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 33% छ। समानुपातिक छनौटमा कहाँ छ र महिलाहरूको सङ्ख्या खोज्नुपर्ने स्थिति? 33% उपस्थिति छ। होइन, तपाईँलाई थाहा नभएको 33% छ। त्यस्तो सर्वोच्च निकायमा 33% हुने अनि राज्यको थाई सत्तामा किन यिनीहरूले गराउन दिइराखेको छैन? आज आखिर न्यायालयमा किन हुँदैन? सेनामा किन समानुपातिक प्रतिनिधि छैन? पुलिस प्रशासनमा किन छैन? त्यहाँ सबैले आफ्नो अनुहार देख्न पाउनु पर्यो कि परेन? अनि तपाईँले चाहिँ अधिकार नदिने, उदाहरणको रूपमा भन्नुहोस् न, बाउको 3वटा सन्तान छ, एउटाको नाम मधेसी भयो, एउटाको आदिवासी जनजाति, एउटाको खस आर्य भयो। अब बाउको 3वटै सन्तान हो भने बाउको सम्पत्तिमा 3वटैको बराबर अंश लाग्ने कि नलाग्ने? ऊ हेर्दा चाहिँ कालो छ त्यसैले उसलाई कम दिनुपर्ने, यसरी पो हुन थालेछ नि। आरक्षणको जो व्यवस्था थियो यो निश्चित समयको लागि हो, अब यसलाई चाहिँ त्यागौँ अथवा यो खारेज गरौँ, अब सबै खुल्लामा जानुपर्छ भनेर उपल्लो तहका भनिएका समुदायहरू पनि लागिरहनु भएको छ। नीति निर्माताहरूको तर्क पनि यो तर्क चाहिँ अलिक बलियो हुँदै गइरहेको छ। यस्तो छ, हेर्नुहोस्, आरक्षण हटाउने कुरामा कसैको विमति रहँदैन एउटा सर्टेन टाइमपछि। तर आरक्षण तपाईँले हटाउँदाखेरि कम्पिटिसन कसको बिचमा गराउने? बुढा नीलकण्ठबाट पास भएको एउटा स्टुडेन्टलाई गाउँमा कुनै सुविधा नभएको सरकारी स्कुलबाट पास भएको स्टुडेन्टको बिचमा जुधाउने कि बुढा नीलकण्ठ लेभलकै पढाइ देशभरि गरेर त्यसको बिचमा तपाईँले भिडाउने? के गर्ने? आरक्षण कतिखेर दिनुपर्छ? आरक्षण भनेको के हो त? कमजोरलाई आरक्षण दिने हो, उसको स्तर बढाउनलाई आरक्षण दिने हो नि। चाहे जातीय रूपमा होस् या वर्गीय रूपमा, जुन रूपमा ऊ पछाडि परेको छ उसलाई त्यो लेभलमा ल्याउनलाई तपाईँले अपग्रेड गर्नलाई नै आरक्षण दिया हो। आरक्षण नदिन परोस् त्यसको लागि राज्यले के गरेको छ त? के राज्यको स्वास्थ्य शिक्षा नीति एउटै छ त? देशभरिको शिक्षा नीति एउटै छ? यहाँ चाहिँ 1 लाख रुपियाँ महिनाको पनि तिरेर पढ्ने स्कुलहरू छ, यहाँ 1 रुपियाँ नलागेर पनि पढ्ने स्कुलहरू छ। क्वालिटी एउटै हुन्छ त? कम्पिट गर्छ त्यसले? त कम्पिटै गर्दैन भने त्यस्तो यो सबै लुटेका छन्, जो देशको शीर्ष स्थानमा बसेर देश लुटेकाहरू छन्, तिनीहरूसँग पैसा छ, तिनीहरूले राम्रो ठाउँमा पढाउने भयो, गरिबको बच्चाहरूले राम्रो ठाउँमा पढ्न पाउने भएनन्, कसरी कम्पिट गर्छ? आरक्षण हटाउने हो, त्यो आरक्षण एक दिन हटाउनै पर्छ। तर सबैलाई तपाईँले समानुपातिक ढङ्गले, समावेशी ढङ्गले, इन्क्लुसिभ ढङ्गले तपाईँले लाने कि नलाने त्यो राज्यको दायित्वभित्र पर्छ कि पर्दैन? तपाईँ एउटा गार्जियन हो, मानौ तपाईँ बुवा हुनुहुन्छ, तपाईँको बच्चाहरू छ, कुनै बच्चा कमजोर छ भने तपाईँले ट्युसन हाल्नुहुन्छ कि हाल्नुहुन्न? कोही टप गरिरहेको छ, कोही फेलै फेल गरिरहेको छ भने फेललाई के गर्नुहुन्छ? लात हानेर पछाडि छोडिदिनुहुन्छ? खै ठिक छ। अब यी सम्पूर्ण समस्याहरू छ, गुनासोहरू छ र ती समस्या र गुनासोको यो सम्पूर्ण कुण्ठाहरू चाहिँ यसको सोलो ढोलो चाहिँ न्यायालयमा लगेर त्यहाँबाट हामीलाई चाहिँ थिचोमिचोमा पारियो भनेर मात्रै न्यायालय भने होइन, त्यसरी विश्लेषण गर्नु होइन। यो त्यो विश्लेषण पनि होइन, हामीले न्यायालय मात्रै भने होइन।
राज्यको हरेक ती न्यायालय राजनीतिक प्रभावमा पर्यो र त्यसको असर त्यहाँबाट देखिएको छ भन्ने तपाईँको तर्क? राज्यको हरेक अङ्ग चाहिँ राजनीतिक प्रभावमा परेको छ। न्यायालय मात्रै होइन, राजनीतिक लडाइँ हो यो राजनीतिक लडाइँलाई न्यायालयबाट हामी सबै कुराको छिनोफानो हुँदैन। यो देशमा न्यायालयबाट भएको छ त सबै कुराको छिनोफानो? आजसम्म त भएको छैन। हरेक कुरा सडकले निर्धारण गर्छ। त जब सडकले निर्धारण गर्छ भन्ने यो नियम कानुन सबैको लागि बराबर हुनुपर्छ पर्दैन? सबैको लागि बराबर हुनुपर्छ नि। प्रचण्ड पनि त आखिर 17,000 मान्छे मारेर आएको छ नि। प्रचण्ड आफै कसैलाई गोली नठोकेको होला, तर प्रचण्ड नेता हो नि। प्रचण्डले 17,000 मान्छेले मारेको छ नि। किन यो देशको प्रधानमन्त्री बन्यो यो व्यक्ति र आज किन चाहिँ राजनीतिमा यसरी चाहिँ अगाडि बढेका छन् त? त्यो माथि प्रश्न गर्ने कि नगर्ने? त प्रचण्ड यसकारण कि यहाँ खस आर्य समुदायको बाहुनतर्फको नेता परे, त्यसकारण उनको हालिमुहाली चल्छ, उनको लागि कुनै नियम कानुन लाग्दैन। केपी ओली बाहुन समुदायको नेता परे, उनको माथि कुनै नियम कानुन लाग्दैन। र एकजना थारू मधेसीको छोरा, उनीहरू चाहिँ त्यही जात भएको कारणले उनीहरूको लागि छुट्टै नियम कानुनको व्यवस्था गरिदिने, उनीहरूलाई त्यो कानुन लाग्नुपर्ने, नभएको अपराधीलाई अपराधी बनाइदिने। प्रमाण छ भने अपराधी ठिकै छ नि, तर जो त्यहाँ मौजुद पनि छैन र उल्टै राज्यलाई सूचना दिने काम गरेको छ त्यो कसरी अपराधी भयो? बलजबरजस्ती भिराइदिने अपराधी, यिनीहरूलाई भन्ने नैतिकता छ? अनि त्यो कुरालाई चाहिँ पुलिसले एउटा फाइल खडा गरेर लिएर आयो भनेर न्यायालय किन चाहियो मान्छेलाई? त्यही पुलिस प्रशासनकै कुरालाई सदर गर्दै जाने हो भने न्यायालय किन चाहियो? आखिर राजनीतिक लडाइँ हो भनेर न लाल आयोग बनाएको हो। लाल आयोगको प्रतिवेदन किन सार्वजनिक नगरेको हो? छापियो पत्र पत्रिकामा, मिडियाले त्यसलाई सार्वजनिक गरिदियो, बाहिर आयो। बाहिर आएपछि त्यसमा त छताछुल्लो छ त कि उल्टै त्यहाँ त्यो समुदायमाथि चाहिँ विभेद भएको छ, अन्याय भएको छ, दमन भएको छ। त्यो समुदायले सेल्फ डिफेन्समा आफ्नो ज्यान जोगाउनलाई त्यसरी चाहिँ प्रतिकार नगरेको भए त 100 जना चाहिँ आम नागरिक त्यहाँ मारिने रहेछ। आम नागरिकले आफ्नो रक्षा गर्नलाई प्रतिकारमा त्यस्तो गरेको रहेछ। सेल्फ डिफेन्स गर्न नपाउने मान्छे मार्नै आएको छ अनि सेल्फ डिफेन्स गर्दैन मान्छेले। सेल्फ डिफेन्समा मारियो त मारियो, 100 जना आन्दोलनकारी मारिएको छ। अब अदालत जान्छौँ हामी, सर्वोच्च अदालत जान्छौँ भनेर त्यहाँले अघि भनिसक्नुभयो। अब अदालतको ढोका ढकढक्याउने मात्रै तपाईँहरूको विकल्प हो कि अब यस राजनीतिक रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ अथवा सडकमा आउने पनि कार्यक्रम छ? यस्तो छ हेर्नुहोस्, अब हाम्रो लडाइँ भनेको राजनीतिक लडाइँ हो। हामी यो सबै अहिले चाहिँ पछिल्लो समय हामीले शक्ति आर्जन गर्नकै लागि यो पार्टी यो एकीकरणदेखि सारा कुराहरू गरेको हो। मुलुकमा चाहे त्यो मधेसी समुदाय होस्, खस आर्य होस्, आदिवासी जनजाति होस्, जुनसुकै समुदाय होस्, उत्पीडित जो पनि यो मुलुकमा छ, ती सबैलाई जोडेर एउटा शक्ति सञ्चय गरेर हामी चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने सोचका साथै अहिले पार्टी युनिफिकेसनदेखि लिएर तराई पहाड हिमालसम्म हामी पुग्ने अठोटका साथ चाहिँ एउटा पार्टीलाई विस्तार कार्यक्रममा लागेका छौँ। र सङ्घर्षको भन्नुभयो, तर शक्ति सञ्चय कसरी भयो? भएको शक्ति पनि क्षय भएर गइरहेको जस्तो देखिन्छ। पार्टी एकता त भयो, तर खै त गतिविधि छैन, न सरकारलाई कुनै धक्का दिन सक्छ। यो परिस्थितिबाट गुज्रिराखेको खिया लाग्दै गएको धातु जस्तो भइसक्यो तपाईँहरूको पार्टी। यस्तो छ क्या, बडा दुर्भाग्य छ। अब बोली मान्छेको चेन्ज हुन्छ। म तपाईँलाई स्मरण गरौँ, हामी आन्दोलन सङ्घर्ष गर्दै गर्दा सबैले हार गुहार गर्न थाले। तपाईँ जस्ता मिडियाका साथीहरूले पनि साह्रै दबाब दिए, होइन हो अब त वार्ता गर्नुहोस् न, किन यति आन्दोलन गर्नुहुन्छ? आन्दोलनले त पुरै मुलुकै अस्तव्यस्त भइसक्यो। एकातिर जब हामी आन्दोलन सङ्घर्षमा जान्छौँ, तपाईँहरू जस्ता साथी मित्रहरूले नै होइन आन्दोलन छोडेर आउनुहोस्, वार्तामा आउनुहोस् भन्नुहुन्छ। चट्टै आन्दोलन शीर्ष लेभलमा, त्यो शीर्ष तहमा पुगेको बेलामा, उच्च बिन्दुमा पुगेको बेलामा, उत्कर्षमा भएको बेलामा आन्दोलन पनि छोडाइदिनुहुन्छ। आन्दोलन छोडेर यहाँ वार्ता संवादमा आउँदाखेरि यहाँ काउन्ट गर्दैन, त्यता पनि तपाईँहरूले दबाब दिइदिनुहुन्न। र अहिले हामी चाहिँ वार्ता संवादलाई कुरेर बस्दाखेरि 4-5 वर्षदेखि त आज 72 सालदेखि आन्दोलन छोडेर आएदेखि 5 वर्षदेखि वार्ता संवादलाई कुरिरहेका छौँ हामी। र वार्ता संवादलाई कुर्दा कुर्दै आजसम्म कुनै वार्ता संवाद भएन। त हाम्रो लागि विकल्प त अब तपाईँले भने जस्तै सङ्घर्षै हो। सङ्घर्षमा जाँदा अब यसपालि चाहिँ तपाईँहरू जस्ता साथीले भनेको पनि मान्दैनौ र तपाईँलाई भन्छु म, त्यतिखेर सम्झाउँछु, तपाईँले नै भन्नुभएको थियो आन्दोलन गर्न सक्नुहुन्न, शक्ति नै छैन। कतिचोटि शक्तिको परीक्षण गरौँ त? कतिचोटि अग्नि परीक्षा दिने हो? आखिर यहाँसम्म आइपुग्दा पनि त अग्नि परीक्षा दिएरै हामी आएको हो नि, शक्ति प्रदर्शन गरेरै आएको हो नि, सडक सङ्घर्ष गरेरै आएको हो नि। त्यो शक्ति चाहिँ तपाईँहरूको सत्ता प्राप्तिको लागि मात्रै भयो? कहाँ भयो त? कहाँ गयौँ त? सत्ताको ढोका छिर्ने बेलामा रियाल काटेको जस्तो देखिएन? होइन होइन, कसरी हुन्छ? तपाईँ जस्तै अचम्मको कुरा गर्नुभयो। अहिले हामीले 72 सालको आन्दोलन छोडेर आएपछि हामीले के भन्यौँ भने जबसम्म संविधान जारी हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। 70 को चुनावपछि संविधान जारी भयो, हामी सरकारमा गएनौँ। भर्खर होइन र सरकारबाट बाहिरिनु यस्तो हो। हेर्नुहोस्, तपाईँले उपेन्द्र यादवलाई देख्नुभयो, तर त्यही चाहिँ राजपाको कोही नेता सरकारमा गएन, त्यो देख्नु भएन। समर्थन थियो एउटा होइन, नैतिक समर्थन हामीले अझ हामीले जुन सरकारसँग यो सरकार बनिरहँदाखेरि जुन पार्टीहरू मधेसमा छिर्न सक्ने स्थिति थिएन
त्यस्तो माहौलमा चुनावबाट हामी आएको र हाम्रो त पर्सनल झगडा त थिएन पार्टीसँग। हामीले के भन्यो भने हाम्रो लडाइँ भनेको संविधानसँग, संविधान अपूर्ण छ, संविधान चाहिँ यसलाई पूर्णता दिनुपर्छ, यसको कार्यान्वयनमा जानुपर्छ, त्यसको निम्ति यसलाई पूर्णता दिउँ। त्यो कुरा चाहिँ हाम्रो संशोधनबाट प्राप्ति हुन्छ र संशोधनको लागि अङ्गणित चाहिन्छ। त अङ्गणित भनेको हामी मिलेर जाँदा एउटा चाहिँ वातावरण बन्छ भनेर यो सरकारलाई समर्थन गरे हो नि। तपाईँहरूको संविधान संशोधन गर्छु भनेर हामीलाई 1 वर्षसँग समर्थन ल्यायो नि। हिसाबमा त तपाईँहरू यति बेला संसदभित्र त निष्प्रभावी हुनुहुन्छ नि। त्यो ठिक हो तपाईँले भनेको। त्यसैले त संसदभित्र हाम्रो यो अङ्कगणितले हामी चेन्ज गराउन सकेनौँ। त्यही जनतालाई भन्दैछौँ कि हाम्रो जुन तपाईँहरूले जुन म्यान्डेट दिनुभयो त्यो अङ्कगणितले हामीले चाहिँ यो सरकारलाई गलाउन सकेनौँ, त्यहाँ चाहिँ हामीले उ गर्न सकेनौँ। त्यस कारण अङ्कगणितमा पनि नेक्स्ट टाइम तपाईँहरूले ध्यान दिनुहोस्। तर यो देशको जति पनि परिवर्तन भएको छ कि संसदको सङ्ख्याले भएको छ। पञ्चायत हुँदाखेरि त पुरै ढिकै उनीहरूकै बहुमत सर्वसम्मत थियो त, तर पञ्चायत गयो नि, राजतन्त्र ढल्यो नि, गणतन्त्र आयो नि। यो त सबै यो सडक सङ्घर्षले भएको होइन, त्यो संसदको आँकडाले भएको हो त होइन नि। यो देशको जति पनि परिवर्तन भएको छ त्यो सदनबाट भएको छैन, यही सडकबाट भएको छ। त हामीलाई पनि अब डेमोक्रेटिक व्यवस्थाप्रति हामीलाई विश्वास छ, लोकतन्त्रमा हामीलाई विश्वास छ, शान्तिपूर्ण सङ्घर्षमा विश्वास छ। अब यो होइन यसको कुनै भ्यालु छैन भनेर हामीले भन्न थाल्यो भने त विकल्प खोज्नुपर्ने स्थिति आउँदैन र। हामी त यही व्यवस्थालाई मानेर यही व्यवस्था हो, यसको विकल्प छैन, यो उत्कृष्ट व्यवस्था हो, यसमै हामीले समाधान खोज्नुपर्छ भनेर हामी समाधान खोजिरहेका छौँ। तर यति गर्दा पनि हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गरिरहेको स्थिति छैन। त्यसैले त भनिरहेका छौँ नि कि यो एकदम चाहिँ नस्लीय चिन्तनबाट ग्रसित जो यहाँका शासक वर्ग छन् त्यसले यो मुलुकको राष्ट्रिय एकतालाई बलियो हुन दिन खोजिरहेकै छैन। त्यसो भए टिकापुर हत्याकाण्डलाई एउटा नजिर बनाएर अथवा कारण देखाएर तपाईँहरू त्यस्तै परिस्थिति आयो, यसमा तपाईँहरू विजय हुनु भएन भने व्यवस्थाको विरुद्ध लाग्नुहुन्छ भन्नुहुन्छ? होइन, हेर्नुहोस् हामीले न्यायालयलाई पनि यो अवसर दिइरहेका छौँ कि न्याय गर, आम जनताको जुन भरोसा छ त्यसलाई कायम गर र त्यसको निम्ति हामी न्यायालयको बाटो पनि अख्तियार गरिरहेका छौँ। एउटा तहको निर्णय हामीलाई चित्त बुझेन, अर्को तहमा गयौँ, उच्चको पनि हामीलाई चित्त बुझेन, अहिले हामी सर्वोच्चमा जाउँला, त्यो बाटो पनि छँदैछ। तर यो जसरी हामीलाई विफल भयो भने सुन्नुहोस्, प्रयासको कुरै भएन। हामीले चाहिँ यो बाटो तर होइन भनिरहेका छौँ, हामीलाई बाध्यतावश त्यताबाट छिराइएको छ। यो राजनीतिक मुद्दालाई जसरी त्यताबाट छिराएर न्यायालय तर्फबाट आऊ भनेर जसरी हामीलाई भनिँदैछ त्यो बाटो पनि हामी छाडेका छैनौँ। तर यो राजनीतिक मुद्दा भएकोले यो सङ्घर्ष पनि अगाडि बढ्छ, सङ्घर्षमा पनि जान्छौँ। अब तपाईँले भन्नुभयो कि तपाईँहरू त देखिनुहुन्न, कहाँ देख्यौँ? कुनै पनि पार्टी, एउटा राजनीतिक दल, दुईवटा कुरा तपाईँले उठान गरिदिनु भयो कि एउटा तपाईँहरूले सङ्घर्ष गर्नुहुन्छ, सत्ताको लागि गर्नुहुन्छ। राजनीतिक पार्टी मान्छे किन बनाउँछन्? राजनीतिक पार्टी सत्तामा जानलाई होइन पार्टी बनाउने, अन्तिम सङ्घर्ष त सत्ता हो, सत्ता होइन र। त हामीलाई जनताले त्यहाँ म्यान्डेट दिएर जो सांसदहरू जिताएर पठाएको छ, किन जोगी बन्नलाई पठाएको कि त्यहाँ गएर तपाईँ सत्तामा पुग्नुहोस् र हाम्रो काम गर्नुहोस् भनेर त पठाएको हो। सत्तामा पुग्नुहोस् र हाम्रो काम गर भनेर पठाएको हो जनता। काम त हुन्छ त सत्तामा पुग्नु भयो, आफ्नो मात्रै काम गर्नु, कहाँ काम गर्यो? त्यो मिडियाले प्रचार गर्छ, हामीले कहाँ गरेका छौँ? अहिले हामी सत्तामा छैनौँ, फेरि मिडियालाई नदिनु म छमा भन्दा मिडियाले गर्नु भएको छ, त्यो पारदर्शी रूपमा मिडिया होइन होइन, म कहाँ पारदर्शी हुन्छ? त्यही त भनिरहेको छु नि। अहिलेको सरकारले गरिरहेको कामहरू ठिक छ त? अहिलेको सरकारमाथि कति चार्जेस छ तपाईँलाई याद छ नि? सुनकाण्ड छ, भ्रष्टाचार छ, लागेको छ नि। म त्यही भन्दैछु, यति कुराहरू गरिरहेको छ नि। अब तपाईँले भन्नुहुन्छ हामी सङ्घर्ष गर्छौँ, कोही साथीहरू सरकारमा जानुभयो होला, तर सरकारमा पनि किन गएको हो? त्यही माग मुद्दा पुरा गराउने सन्दर्भमा गएको हो नि। माग मुद्दा पुरा नभएपछि फर्केर पनि आएको हो नि। मूल प्रश्नमा आउँछु, तपाईँहरूको यो सर्वोच्च अदालतले पनि यसलाई सदर गरिदियो भने तपाईँहरूको आन्दोलन कतातिर मोडिन्छ? होइन, त्यो भनेको छैन। तपाईँले सर्वोच्च अदालतको कुरा गर्नुभयो, त्यो धेरै लेन्दी प्रोसेस भयो। सर्वोच्च अदालतले 1 वर्ष 2 वर्ष 4 वर्ष कहिले गर्ला नगर्ला त्यो सर्वोच्च अदालतको कुरा हो। त्यो प्रक्रिया, त्यो न्यायालयको एउटा बाटो हो, त्यो एउटा बाटो भयो, लामो भयो। राजनीतिक बाटो चाहिँ अब राजनीतिक बाटो के हो भने कि अहिले सङ्घर्षको स्थिति छैन। अहिले कोरोनाको महामारीबाट विश्व पुरै थलिएको अवस्था छ। यस्तो बेलामा जनताको ज्यान पनि जोखिममा छ, नेता कार्यकर्ताको पनि ज्यान जोखिममा छ। अहिले सङ्घर्षको स्थिति छैन। अहिले भनेको त बोल्ने ठाउँ भनेको हाउस नै थियो। त त्यो हाउस कसरी चाहिँ अब अधिवेशन सुरु हुन्छ त्यतातिर एउटा दबाब हुन्छ। 18 गतेभन्दा अगाडि सरकारलाई चाहिँ हाउस बोलाउनु पर्ने बाध्यात्मक स्थिति छ। सरकार बोलाउला, हाउसमा एक प्रकारको हाम्रो सङ्घर्ष चल्ला, त्यहाँ हामी गरौँला। र सडकमा अहिले सङ्घर्ष गर्ने स्थिति छैन। यो कोरोनाको भ्याक्सिन आउँदैछ, कोरोनाको भ्याक्सिन आओस्, त्यसपछि चाहिँ हामी चुप्लाएर र पनि अहिले जसरी संहिता गणतन्त्रको विरुद्धमा जसरी सडकमा आवाज उठाइएको छ यो सरकारको समर्थनमा, यो सरकारले जसरी चाहिँ गणतन्त्र र संहितालाई उल्टाउने गरी जुन अहिले खेल गरिरहेको छ सडकमा, जसरी जनतालाई चाहिँ
भ्रमित पार्न खोजिरहेको छ त्यसको विरुद्धमा अब चुप लाएर बस्ने स्थिति पनि छैन। त्यसैले हामीले यो तपाईँले भने जस्तै एउटा विषयलाई मात्रै लिएर होइन, यो त बाई प्रोडक्टको कुरा हो। हाम्रो तपाईँले रेशमजी लगायतको सबै विषय हुन्छ। हाम्रो त लडाइँ त राजनीतिक माग मुद्दा न हो। हामीले बारम्बार चाहिँ आफ्ना माग मुद्दाहरू अगाडि बढाएका छौँ। अझै पनि हामीले हाउसमा हामीले चाहिँ प्राइभेट बिलको रूपमा चाहिँ हाम्रो संशोधन प्रस्ताव दर्ता गरेका छौँ संविधानसँग असन्तुष्टि भएर। हाम्रो मुख्य एजेन्डा त त्यो हो र आन्दोलनको क्रममा यसरी मुद्दा लगाएर मान्छेहरूलाई जो ज्यान फसाइँदैछ यो त्यसको बाई प्रोडक्ट हो। त हामी मुख्य कुरामै फोकस गर्छौँ र त्यो सँगसँगै यी बाई प्रोडक्टहरू पनि सबै सँगसँगै अगाडि बढ्छ। त राज्यको यो शासकहरूको हामीले पनि उनीहरूको यो शैली हामी बुझ्दैछौँ, उनीहरूको मानसिकता उनीहरूको सोच प्रकट भइरहेको छ, तिनीहरूको नियत के हो भन्ने कुरा प्रष्ट देखिरहेका छौँ। त अबको लडाइँ चाहिँ यति सहज र सजिलो नहोला, अबको सङ्घर्ष यति सहज सजिलो नहोला। जब आम जनताले यो पूर्ण रूपमा अहिले महसुस गरिरहेका छन्, आदिवासी जनजातिहरूले यो घटनालाई लिएर रेशम लगायतको घटनालाई लिएर एकदम आक्रोश छ कि आखिर हामी चाहिँ आदिवासी जनजाति भएकै कारण जसरी हामीलाई ठेचिएको छ, हेपिएर राखिएको छ, हामीलाई मूलधारमा आउन दिइरहेको छैन, हाम्रो अधिकारको लडाइँलाई जसरी अपराधीकरण गरिँदैछ, यही प्रकारको तिनीहरूले लडाइँ गरिसकेका छन्। त्यो चाहिँ राजनीतिक हुने हामीले गर्दा जसरी त्यो आक्रोश छ। होइन सबै राजनीतिक हुन्थ्यो भने आज भर्खरै मात्रै बालवाला सभामुख अग्निप्रसाद सापकोटाको योभन्दा अगाडिकै मुद्दा आज सर्वोच्चमा पेशी चढेको छ, बहस हुँदैछ, सुनवाई हुँदैछ। यसमा तपाईँहरूले समुदायगत रूपमा पूर्वाग्रह राख्यो राज्यले भनेर त भन्न मिल्दैन। यो त लडाइँको उदाहरण म भन्दैछु, लडाइँको धेरै टाइप्सहरू छ, लडाइँ धेरै प्रकारका लडाइँहरू छन्। यहाँ चाहिँ वर्गीय लडाइँ पनि छ, जातीय लडाइँ पनि छ, दुईटै लडाइँ छ। अब तपाईँले जे कुरा अहिले उठाउनु भयो आपसको क्लास त छँदैछ। अहिले यो कुराहरू जसरी अगाडि बढिरहेको छ त्यो नेकपाभित्रको शक्ति सङ्घर्षको लडाइँहरूको यो उपज हो। त्यही कारणले यसलाई चाहिँ यसरी पूर्व माओवादीहरूलाई सकाउने खेल होला, पूर्व माओवादीहरूलाई समाप्त पार्ने खेल होला के होला, त्यसरी चाहिँ यो गएको होला। त्यो प्रसङ्ग छुट्टै प्रसङ्ग त्यसमा जोडिँदैछ। नभए त यसको मूल प्रश्न मिलेर बाँडी खाँदासम्म सबै कुरा ठिक थियो। जो निष्कर्ष निकाल्नु भएको थियो, न्यायालय चाहिँ अछुतो छैन अथवा राजनीतिबाट अछुतो छैन, राजनीतिको कहीँ न कहीँ त्यसको प्रभाव छ। मैले त्यही भनिरहेको छु, त्यसको प्रभाव राजनीतिकै मैले त्यही भनिरहेको छु त, राजनीतिकै प्रभाव छ, सरकारकै दबदबा छ राज्यको हरेक निकायमा र त सरकारले यस्तो कामहरू गरिरहेको छ। नभए पनि त खेलाची हुन्छ यो देशमा। अस्ति भर्खरै चाहिँ 2टा अध्यादेश लिएर आयो प्रधानमन्त्रीले, केटाकेटी जस्तो 2 दिनमा फिर्ता भयो। यही हो तरिका। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिसँग, यो देशको अभिभावकसँग मान्छेले, आम नागरिकले यही अपेक्षा गरेको हो त। फेरि त्यही अध्यादेश लिएर आयो, गर्न के खोजेको? लोकतन्त्रमा त हाउस भनेको त विपक्षी पार्टीहरूको हुन्छ नि, अनि विपक्षी पार्टीहरूको जब त्यो के भन्छ उसमा संवैधानिक उसमा चाहिँ परिषदमा जब उसको उपस्थिति हुन्छ, त्यो उपस्थितिलाई यसरी समाप्त पार्ने हो, त्यसलाई कमजोर बनाउने हो त। यसरी 2 जना 3 जना गरेर यसरी चाहिँ निर्णय गर्न खोज्ने हो त। यही हो लोकतान्त्रिक विधि प्रक्रिया। गर्न के खोजेको? पुरै एकदम एकलौटी तानाशाही प्रवृत्ति लाद्न खोजेको हो। यसैलाई भन्दैन सर्वसत्तावाद भनेको यही होइन र? एकलौटी एकदम तानाशाही प्रवृत्ति भने यही होइन र? त प्रधानमन्त्रीलाई त लोकतन्त्र प्रिय नै छैन, लोकतन्त्र मनै परेको छैन। प्रधानमन्त्रीजीको विरोधमा कोही बोल्छ भने प्रधानमन्त्री त उसलाई सकाइदिने भयो। त्यही राजनीतिक आस्थाको आधारमा आज चाहिँ अग्नि सापकोटाको बारेमा तपाईँले भन्नुभयो, त्यो पनि राजनीतिक लडाइँ नै हो। त्यहाँ चाहिँ आफ्नो शक्ति चाहिँ देखाउनलाई, आफ्नो प्रभुत्व स्थापित गर्नलाई त्यो गरिँदैछ। आज हामीलाई यिनीहरूले अधिकार नमागोस् भनेर जसरी हामीलाई धकिलिँदैछ, हामी माथि थिचोमिचो भइरहेको छ, त्यो पनि त्यसकै सिलसिला हो। त्यो आखिर यो राजनीतिक लडाइँ त हो नि। यहाँ चाहिँ सीमित वर्ग त छ नि, मैले अघि नै भने सीमित वर्ग छ, शासक वर्ग पनि सीमित हो नि। खसारीमा जम्मै शासक वर्ग होइन नि, केही सीमित वर्ग छ, केही एकदम त्यो सङ्कुचित यो नस्लीय चिन्तन बोकेका केही व्यक्तिहरू छ। सबै कहाँ सबै खराब मान्छे हुन्छ त? चिन्तन बोकेका को हुन्छ अहिले सत्तामा रहेका? अहिलेको सत्ताधारी पार्टीमा भएका नेतृत्व वर्ग नै नस्लीय चिन्तनको एकदम देखिरहेको अवस्था छ त। प्रष्टै छ त, एकदम प्रष्ट छ नि, एकदम प्रष्टै रूपमा तपाईँले हेर्नुहोस् न। यो घटनाक्रमले देखाउँदैन जसरी चाहिँ अहिले भइरहेको छ। अनि अस्ति चाहिँ सबै कुरा माओवादी र नेकपा के भन्छ एमाले एकदम मिलेको बेलामा त अस्ति त्यो उसलाई चाहिँ जेलबाट निकालेको होइन, त्यही माओवादीको नेतालाई जेलबाट निकालेको होइन, यो 40% भयो पहिला नै जेल काटिसकेको भनेर निकालेको होइन नेतालाई, त त्यसरी रातारात निकालेको होइन। अब तपाईँहरू संविधान संशोधन लगायतको यावत विषयमा तपाईँहरू त्यहाँ अल्झिरहनु भएको छ। सरकार सञ्चालन शैलीप्रति जनता रुष्ट छन्, नेकपा आफ्नै घर झगडामा व्यस्त छ र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आफ्नै व्यस्ततामा भए जस्तो देखिन्छ, तर कुनै व्यस्त भए जस्तो पनि देखिन्न। ऊ
कुहिरोभित्र हराए जस्तो देखिन्छ। यही मौका पारेर राजावादीहरू सलबलाएको देखिन्छ। सडकमा आएका छन्, राष्ट्रिय झन्डा बोकेर राजा आऊ देश बचाऊ भनेर लागिरहेका छन्। भोलि कथम कथाचित यो व्यवस्थाप्रति तपाईँहरूले अहिले जसरी धारणा राखिरहनु भएको छ अथवा त्यो एक प्रकारको आक्रोश जन्मिराखेको छ, कतै राजावादीहरूसँग तपाईँहरूको घाँटी जोडिने अवस्था त आउन? होइन, हेर्नुहोस्, यस्तो हुन्छ। दुर्भाग्य के भयो भने यो मुलुकमा गणतन्त्रको लागि, संहिताको लागि जब आन्दोलन र सङ्घर्ष चल्दै थियो त्यतिखेर जो व्यक्तिहरू यसको पक्षमा थिएनन्, जसलाई यो मनै परेको थिएन यो व्यवस्था, जसले जो व्यक्ति सम्झो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने यो गणतन्त्र नेपालमा ल्याउनु भनेको त बैलगाडा चढेर अमेरिका जानु सर हो भन्ने व्यक्ति आज यो गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएर आसिन्छन्। त उनलाई गणतन्त्र मनै परेको छैन, संहिता मनै परेको छैन। त त्यो व्यक्तिले यो सिस्टमलाई कोल्याप्स गर्नलाई खेल गर्दैछ। यो व्यक्ति यो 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 यसलाई मलजल गरेर बलियो बनाउनु पर्छ, होइन कि यसलाई कसरी कमजोर बनाउने त्यतातिर सधैँ लागे। आज 3 वर्षदेखि कमजोर बनाउँदै गए। त्यही कमजोर बनाउँदै गएपछि उल्टै राजावादीहरूसँग मिलेर आज आन्दोलन गराउँदैछन्, संहिता र गणतन्त्रलाई धरापमा पार्न खोज्दैछन्। कसले मिलेर आन्दोलन गराएको राजावादीहरूसँग? स्वयं सरकार यसमा इन्भल्भ छ, प्रधानमन्त्रीजी इन्भल्भ हुनुहुन्छ। प्रधानमन्त्री जिल्लामा अहिले प्रदर्शन भइरहँदाखेरि पूर्व नेकपा एमालेका साथीहरू देखिँदैछ ठाउँ ठाउँमा, बाइक र्यालीदेखि लिएर सबै ठाउँमा चाहिँ आरोप होइन। तपाईँले फुटेज हेर्नुहोस् न, हामीलाई पत्रकार साथीहरूले नै फुटेज पठाउनु भएको छ, त्यही फुटेजको आधारमा भन्दैछु। तपाईँले रिसर्च गर्नुहोस्, तपाईँले मेरो कुरा मान्नुपर्छ भन्ने चाहिँ तपाईँले रिसर्च मानिसहरू कहिले कुन पार्टीमा हुन्छन् होइन, पार्टीको कार्यकर्ता हुन्छन्। तपाईँ हामीले यहाँबाट नचिनौला, जिल्लामा त मान्छेले को के कता उसको साथ खानदानको हिसाब किताब राखिरहेको हुन्छ नि। आज के गर्दैछ, कुन पार्टीमा के छ, सबै कुरा अपडेट म तपाईँ पो अपडेट हुँदैन। जिल्लामा त सबै एक अपडेट हुन्छ, गाउँमा एक अपडेट हुन्छ। त्यस्ता मान्छेहरू संलग्न छ। सरकारकै नेतृत्व गरिरहेको पार्टीको नेता कार्यकर्ता चाहिँ अहिलेको यो राजावादी आन्दोलनमा संलग्न छ भनेपछि त्यो त प्रश्नै देखिसक्यो। अस्ति मात्रै पनि शेरबहादुर देउवाजीले पनि बोलिसक्नुभयो, चितवनमा तपाईँले सुन्नुभयो होला कि यो सब एकदम मिलेर घटना भइरहेछ, यसलाई तपाईँले संयोग नमान्नुहोस्। यतिकै बोल्नको लागि कसैले बोलेको होइन, देखिएको छ, प्रत्यक्ष रूपमा सहभागितै देखिएको छ उहाँहरूको। त उहाँहरूले नै यो गराइराख्नु भएको छ। त उहाँलाई चित्तै बुझाएको छैन, यो संहिता गणतन्त्र मन परेको छैन। त उहाँ यदि त्यसमाथि नै प्रहार गर्न खोज्नुभयो भने अब चाहिँ नेपाली जनता चुप्लाएर बस्दैन। यति बढी बलिदानी, यति बढी शहादत यो जुन संहिता र गणतन्त्रको लागि भएको छ, फर्किने सम्भावना देख्नुहुन्छ र तपाईँ? कुनै सम्भावना छैन। यो यदि कसैले सोच राख्दछ भने त्यो दिवा स्वप्न हो। यो देशमा संहिता पनि रहन्छ, गणतन्त्र पनि रहन्छ। कसैले यदि यसमा चाहिँ दायाँ बायाँ म गर्न सक्छु भनेर दिवा स्वप्न हेर्दैछन्, कल्पना गर्दैछन् भने त्यसको कुनै अर्थ छैन। त्यो असफल भएर जान्छन्, आफै फालिन्छन्। जनताले यसरी किक लगाएर यहाँबाट निकालिदिन्छन् कि उहाँले आफूलाई चाहिँ खालि यति मात्रै सम्झे पुग्छ कि जुन किसिमले उहाँ अगाडि बढ्दै हुनुहुन्छ कर्नल गद्दाफीको स्थिति निम्तिन्छ। प्रधानमन्त्रीज्यूको लागि त्यही परिस्थिति निम्तिनेवाला छ। त्यसकारण यो गणतन्त्र संहितामाथि प्रहार गर्ने, यसरी चाहिँ जातीय रूपमा चाहिँ शासन चलाउने जुन खालको पीडा महसुस गरिरहनु भएको छ, न्यायालय पनि पक्षपाती भयो भन्ने जुन खालको तपाईँहरूको असन्तुष्टि भावनाहरू आइराखेको छ, यो त यही शासकहरूको कारण निम्तिएको हो नि त। यस कारणले गर्दाखेरि हामीले पनि शासन व्यवस्थामाथि नै अर्को कुनै शासन होइन, दुनियाँमा गणतान्त्रिक व्यवस्थाभन्दा राम्रो कुनै व्यवस्था हुँदैन, संहिताभन्दा राम्रो कुनै व्यवस्था हुँदैन। गरेन नि त तपाईँको समुदाय, तपाईँले भनेअनुसार तपाईँको समुदायलाई पिछडिएका वर्गहरूलाई न्याय त गरेन। म त्यही भन्दैछु, सुन्नुहोस् कि जहाँ बहुजातीय परिस्थिति छ हाम्रो, बहुधार्मिक, हामीले उसमा के लेखेका छौँ प्रस्तावनामा कि नेपाल भनेको बहुजातीय राज्य हो, होइन, बहुभाषिक राज्य हो, बहुधार्मिक राज्य हो, बहुसांस्कृतिक राज्य हो भनिएको छ नि। त्यहाँ त विभिन्न जाति उपजातिहरू छन् नि। त जातिहरूको लागि, उसको विकासको लागि, उसको सम्पूर्ण विकासको लागि, उसको आर्थिक उन्नतिको लागि संहिता चाहिन्छ। जहाँ यति बढी जाति छन् त्यसको दुनियाँको सबभन्दा बेस्ट मोडल भनेको संहिता नै हो। र वर्गीय जुन लडाइँ छ, वर्गीय विभेदलाई समाप्त गर्नलाई गणतन्त्र चाहिन्छ, होइन, समाजवाद चाहिन्छ। हामीले समाजवादको जो कुरा गरिरहेका छौँ, समाजवाद चाहिन्छ। त यो संहिता समाजवादमाथि जसरी उहाँहरू अहिले प्रहार गरिराख्नु भएको छ, यो चाहिँ सही हुँदैन, यो चाहिँ यो झेल्न सकिँदैन। र यो खेलमा स्वयं चाहिँ प्रधानमन्त्रीज्यू लाग्नु भएको छ र उहाँको चाहिँ यसलाई समाप्त पार्ने खेल हो। ल अन्तिममा मसँग केही समय मात्रै बाँकी छ। अन्तिम प्रश्न, नेकपाभित्रको अहिले जुन झगडा यहाँहरूले नजिकबाट निहालिरहनु भएको छ, केन्द्रीय राजनीति यहाँले राम्रोसँग बुझ्नुहुन्छ, यस हिसाबले सोधेको। अब नेकपाको यो घर झगडा कहाँसम्म पुग्ने देख्नुहुन्छ? अब हेर्नुहोस्, यहाँ के भयो भने तपाईँले अघि पनि मलाई भन्नुभयो, यो झगडा कहीँ पनि पुग्दैन।
यो झगडा अल्मल्याउने मात्रै हो, जनतालाई यो बेकु बनाउने काम मात्रै गरिरहेका छन् यिनीहरूले। यिनीहरू केही गर्नेवाला छैन, माखो मार्नेवाला छैन। यो सब नाटक हो। यिनीहरू असफल छन्, यिनीहरूसँग कुनै भिजन छैन, यिनीहरू केही गर्न सक्दैनन्। त्यसकारण आफ्नो झगडामा अल्मलिएर जनतालाई हामी आफै समस्यामा छौँ भनेर मात्रै देखाउन खोजिरहेका छन्। जनताको सिम्पेथी लिनलाई मात्रै यिनीहरू यस्तो गरेका हुन्, अरू कुनै कारण होइन। यिनीहरूसँग कुनै योजना, कुनै प्लानिङ छैन र यिनीहरू असक्षम हुन्। यिनको नेतृत्व असक्षम छ, व्यवस्था नराम्रो होइन। गणतन्त्र र संहिताभन्दा राम्रो व्यवस्था दुनियाँमा केही हुँदैन र त्यो व्यवस्थामा यी पात्रहरू असमर्थ हुन्, अक्रमण्य छन्। यिनीहरूले ठाउँ खाली गरिदिनुपर्छ। यिनकै पार्टीको अर्को व्यक्ति आएर नेतृत्व गर्लान्, जो सक्षम छन् तिनले नेतृत्व गर्छ। त्यसकारणले यो व्यक्तिको कारणले गर्दाखेरि सिस्टमप्रति जो यो निराशा आम नागरिकमा आएको छ, त्यो व्यक्तिको गल्तीको कारणले गर्दा, यो सिस्टमको गल्ती होइन। सिस्टम योभन्दा राम्रो कुनै हुँदैन। त यो सिस्टम व्यक्तिको गल्तीको कारण सिस्टममाथि प्रश्न उठाउनु पनि गलत हो। त्यसो त अब भन्दै जाने हो भने त अब राजतन्त्र के दास बनाउने फेरि जनतालाई, फेरि के अब राणाकालीन युगमा फर्किने हामी, त्यस्तो ढुङ्गे युगमा फर्किने? अब त दुनियाँको सबभन्दा उत्कृष्ट मोडल भनेको यही हो। यहाँ कुनै व्यक्ति असमर्थ भयो भनेर व्यक्तिको कारण सिस्टमलाई दोष लाउनु हुँदैन। र यिनीहरू अहिले आएर जुन आपसी झगडा देखाइरहेका छन्, यो भनेको अक्रमण्यता हो, आफू केही गर्न नसक्ने। त्यसकारण आफू अल्मलिएर जनतालाई चाहिँ यतातिर एट्र्याक्ट गरेर होइन, यिनीहरूलाई चाहिँ के भन्छ सिम्प्याथी चाहिएको छ कि होइन हामी आफ्नै समस्यामा छौँ। त्यसकारणले यो चाहिँ झगडा गरेर जसरी अहिले जनताको बिचमा यिनीहरूले एउटा, मैले अस्ति भने कति ठाउँमा भनिसकेँ कि पार्टी फुट्नु हुँदैन कुनै। त्यो पार्टी पनि फुटोस् भन्ने हाम्रो चाहना होइन। त्यो पार्टी पनि मिलेरै जानुपर्छ। राजनीतिक दलहरू जति बलियो हुन्छ जनताले त्यति बढी अधिकार प्राप्त गर्छन्। त्यसकारण राजनीतिक दलहरूमा कुनै त्यस प्रकारको फुटफाट विभाजन हुनु हुँदैन। प्रधानमन्त्री यद्यपि चाहनुहुन्छ पार्टी फुटोस्, अस्ति अध्यादेशै ल्याउनु भयो। अहिले पनि उहाँको प्रयास त्यही छ कि पार्टी फुटेरै अलगै भएर अगाडि बढौँ भन्ने। हाम्रो तर्फ पनि एक्सर्साइज गर्नुहुन्छ बेला बेला, उता पनि गरिराख्नु भएको छ। प्रधानमन्त्रीज्यू स्वयं सहभागी हुनुहुन्छ। त त्यस कारणले उहाँ आफै चाहिँ यो व्यवस्थालाई कमजोर बनाउनेतर्फ लाग्नु भएको छ। त उहाँको दोष हो र उहाँहरूको पार्टीको आन्तरिक विवाद पनि जति सक्दो छिटो हुन्छ उहाँहरू छिटो मिलाएर एउटा चाहिँ नेपाली जनतालाई उहाँहरूले देखाउन सक्नुहोस् कि होइन हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, हामीले आन्तरिक विवाद मिलायौँ, अब देशको लागि यो गर्दैछौँ भनेर उहाँले रोडम्याप दिनुपर्छ भन्ने हामीले चाहेका हौँ। तर उहाँहरू यो केही गर्न सक्नुहुन्न भन्ने पनि हामीलाई थाहा छ। त्यसकारण अब हामी चाहिँ शक्ति सञ्चय गरेर सङ्घर्षमा जानुको विकल्प हामीले पनि देखेका छैनौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो केशव झा। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। उहाँसँग हामीले उच्च अदालत दिपायलबाट टिकापुर हत्याकाण्डको सवालमा भएको हिजोको फैसला र समग्र राजनीतिक परिदृश्य गतिविधिहरू यसमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।